गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी द्वारा आज सोनादा क्षेत्र में पोस्टरिंग साथै झंडा लगाउने कार्य गरेका छन्। विमलपन्थी गोजमुमो सोनादा पचाइङ समष्टि नारी युवा र गोजमुमो कार्यकर्ताहरूले पार्टीको झण्डाहरू बजारमा लगाउनुको साथै पोस्टरिङ पनि गरिएको छ। यस विषयमा विमलपन्थी गोजमुमो सोनादा पचाइङ समष्टिको कन्भेनर रविन्द्र रायले पत्रकारसित बोल्दै अब केही समय पश्चात गोजमुमो अध्यक्ष विमल गुरुङको पहाडमा आगमन हुनेछ भन्दै उनलाई स्वागत जनाउनलाई हामी समष्टिको तर्फबाट सोनादामा पोस्टरिङ र झण्डा लगाउने कार्य भएको बताएका छन्। छरेर बसेको गोर्खाहरूको अभिभावक श्रीमान विमल गुरुङजीको पहाडमा चाँडै आगमन हुनेवाला छ। त्यो यही कुरालाई हामीले मध्यनजर राख्दै उहाँको स्वागत हेतु आज सुनादा पचाइङ समष्टिमा अन्तर्गत पर्ने सुनादा क्षेत्रमा हामीले सम्पूर्ण युवा मोर्चा, नारी मोर्चा, पेरेन्ट्स बडी लगायत सबै मिलिकन आज हामीले व्यापक रूपमा पोस्टरिङ साथै फ्ल्याग लगाउने कार्यक्रम गर्यो र यो काम हाम्रो आउने दिनमा पनि निरन्तर जारी रहनेछ। र जुन प्रकारले अध्यक्ष श्रीमान विमल गुरुङज्यूले एउटा कूटनीतिक चाल खेलेर उहाँले पहाडभित्रिने एउटा जग्गा बनाउनु भएको छ, त्यसको लागि हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर उहाँ जस्तोसुकै जुनसुकै परिस्थितिमा पहाडभित्रे पनि उहाँलाई हामी सहृदय स्वीकार गर्नेछौँ र उहाँको पछाडि हामी लागि पर्नेछौँ भन्ने कुरो तपाईँहरूलाई प्रेस मार्फत हामी जनाउँदैछौँ। र अर्को कुरो के छ भने कि हाम्रो विस्थापित रहेका लगभग 5,000 ज्यादा विस्थापित परिवारहरूले यसपालि पहाड आगमन, उहाँको पनि पहाड आगमन हुँदैछ 3 बाद, र उहाँहरूलाई पनि ध्यानमा राखिकन एउटा सबैको हितमा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले एउटा ठुलो निर्णय लिनुभएको छ। यो निर्णयले भोलिको दिनमा हामी गोर्खा जनमुक्ति मोर्चालाई खालि नभएर अन्य राजनीतिक दललाई पनि ठुलो टेवा पुग्छ भन्ने हामीले आशा साँचेका छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।